देशकै सत्तामा बसेर जुन एउटा निर्मम हत्या गरे हिजो हत्याबाटै राजनीतिक दाउपेचमा आएर आज सरकार सञ्चालनमा अस्थिर अवस्था भएको यो सरकारलाई पुनः स्थापित गर्न नसक्ने यो नालायक सरकारले जुन एउटा हत र कदम पार गरेर हाम्रो होनहार युवाहरूलाई एउटा गोली प्रहार गरेर मृत्युको एउटा सयमा पुर्याउन बाध्य बनाए सिङ्गो चितवनले एउटा मूर्त रूप लिनुपर्ने अवस्था पनि आउन सक्छ यो नालायक सरकारले मैले चुनौती दिन चाहन्छु आजैको दिनबाट आज हामी मौन भएर यहाँ उपस्थित भइरहेका छौँ विश्वव्यापी रूपमा भएको यो आर्थिक मन्दी सँगसँगै देशले आर्थिक भार थेग्न नसकेर युवाहरू गरिबका रेखा मुनि बाँच्नुपर्ने अवस्था दुई छाकका लागि हामीहरू सङ्घर्ष गरेर हिँड्नुपर्ने विदेशको यो परिबन्धमा पारेर जुन किसिमको एउटा 21 वर्ष युवामाथिको यो प्रहार असह्य छ त्यसैले सम्पूर्ण म चितवनवासी 77 जिल्लाका आम दाजुभाइ दिदीबहिनीहरूलाई अपिल गर्न चाहन्छु कि आजको दिन त हामीले मौन अनुशासित भएर हाम्रो आन्दोलनले हामीले स्वीकारेका छौँ यिनीहरूले गरेका हर एक घटना हर एक पीडित यो त अहिले हामी जाँदै गर्दा उड्दै गर्दाका युवा भाइहरूको कुरा गर्दैछौँ उडेर गइसकेका मान्छे पनि दिनको 10 बाकस आएकै छ लासको बाकस त्यो किसिमको स्थिति अन्त्य हुनुपर्छ देशमा रोजगार गरेर खान पाउने व्यवस्था हुनुपर्छ अहिले पीडित भएका उद्योग धन्दा कल कारखाना जागिर पेसा किसान कोही पनि प्रताडित नभएको अवस्था छैन तर सरकार मुखदर्शक बनेर बसेको छ यो सरकारलाई खबरदारी हो यदि यो खबरदारीले सचेत हुने र सच्चिने मौका उहाँहरूले गर्नु भएन भने यो सबैजना जनता जाग्छन् अहिले यो ब्यानर हामीले एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको ब्यानर बोकेको जस्तो देख्दा एउटा दलको आन्दोलन भन्ने सोचिएको होला तर हरेक जनता यो पीडाबाट त सबै गुज्रिएको होला नि त यो दलको भनेर नसोचौँ यो राष्ट्रको आवश्यकता हो र यो राष्ट्रिय आवश्यकतामा जुन दिन कस्ता कस्ता सत्ता र शक्ति ढालियो भने यो सामान्य सरकार हो यो सरकारको कुनै अस्तित्व आयो र भविष्य छ जस्तो लाग्दैन तर टिकिरहेको छ एकअर्काको स्वार्थमा टिकिरहेको सरकारले यो किसिमको व्यवस्था गर्नु हुँदैन थियो जुन भयो यसका लागि केही राहतका कुराहरू त आएका छन् तर एउटा मानिसको जीवन प्राणभन्दा ठुलो चाहिँ यो पृथ्वी पनि होइन पुरा संसारै ब्रह्माण्ड दिए पनि त्यो प्राण त्यो घरको छोरो फिर्ता आउँदैन त्यस कारणले यो चिजमा चाहिँ गम्भीरतापूर्वक सरकार लाग्नुपर्छ हामी जोरदार रूपमा खबरदारी गर्छौँ यो होइन कि हाम्रो खबरदारी आन्दोलन ढुङ्गा मुढा र चक्काजामको आन्दोलन होइन हामीले शान्तिपूर्ण विरोधका लागि यो आवाज उठाएका छौँ यो शान्तिपूर्ण आवाजलाई चाहिँ कायरता नठानियोस् हाम्रो समझदारी हो हामीले गरेका आन्दोलनले अरूलाई दुःख नहोस् अप्ठ्यारो नपरोस् भनेर गरिएको आन्दोलन हो त्यस कारणले यो कुरालाई सरकारले गम्भीरतापूर्वक पुग्न जरुरी छ र सबैजनाले यस्ता आन्दोलन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय मुद्दा उठाएर हामीले कार्यक्रम गरेका छौँ जस्तो अस्ति हामीले पैदल यात्रा गऱ्यौँ गैडाकोटदेखि पुटोलसम्म त्यो पैदल यात्रा के का लागि थियो किन गरिएको थियो भन्दा त्यो बाटो छिटो बनोस् भनेर हाम्रो सभापति लगायत हाम्रा साथीहरू हामी सबै यात्रा गैडाकोटदेखि सम्पूर्ण रूपमा पुटोलसम्म पुग्दै गर्दा कतिपय मिडियाकै साथीहरूले चाहिँ तपाईँहरू गाडी चढ्नुभयो होला भनेर प्रश्न गर्नुभयो होला गाडी चढ्यो होला कोही गाडी चढ्यो होला तर गाडी चढ्नु ठुलो कुरा हो कि हामी बुटवलसम्म बाटो बनोस् भनेर हिँड्ने ठुलो कुरा हो किन समाचारको प्रमुखतालाई हामीले त्यो ध्यान दिन सक्दैनौँ त्यस कारणले यो कुरा मैले यहाँ अनुरोध गरेँ र यो तपाईँहरूको मिडिया मार्फत यो कुरा जनताले बुझुन् जाग्ने बेला भएको छ घन्टी भनेर कुनै पार्टी होइन यो एउटा ठुलो अभियान हो यसमा सबै नेपाली 3 करोड नेपाली जोडिन पर्ने अवस्था छ म यो अनुरोध गरेँ अहिलेको यो तपाईँको जुन आन्दोलन छ शान्तिपूर्ण दबाब आन्दोलन यो चाहिँ खास पीडितको न्यायको लागि हो कि सरकार ढाल्नको लागि हो सरकार ढाल्ने भन्ने कुरा अलग कुरा हो त्यो विषयका बारेमा हामीभन्दा माथिका नेताहरू केन्द्रीय अझ सभापति लिएर यो हाम्रो केन्द्रीय कमिटीको बैठकले निर्णय यो कुराहरू गर्ला तर यो अवस्था देश छोडेर जानुपर्ने 18-20 वर्षका केटाहरूलाई युवाहरूलाई देश छोडेर जानुपर्ने अवस्था बन्नको पछाडिको कुरा के हो त्यो कुरा गम्भीरतापूर्वक लिनु पर्यो न्याय त 10 लाख रहेछ अहिले आम नेपाली जनताको ज्यानको मूल्य 10 लाख रहेछ तपाईँ मरे पनि 10 लाख म मरे पनि 10 लाख हदैभन्दा ठुलो न्याय भनेको शहीदको घोषणा गर्ने रहेछ तर त्यो न्याय चाहिँ हामीले खोजेको न्याय होइन
यही बसेर गरेर रमाउन पाउन पर्छ देशमा परिवारका सबै सदस्य एकै ठाउँमा एउटै चुलोको एउटै तापकेमा पकाएको भात खान पाउने वातावरण बन्न पर्यो भन्ने कुरा हो त्यही कारणले यसलाई न्याय अन्याय र सरकार ढाल्ने विषय हैन सबैजना मिलेर देशको उन्नतिलाई सोच्नु पर्ने ठाउँमा पक्ष विपक्ष भएर हिँड्नु पर्ने हामीले चाहेको होइन सबै एकै ठाउँमा देश विकासका लागि र देशको हितका लागि र जनताको सुरक्षा र समृद्धिको लागि काम गर्नु जरुरी छ कहिले सम्म यो आन्दोलन जारी रहन्छ तपाईहरुको जहिले सम्म यस्तो नालायकपना रहन्छ तहिले सम्म हामीले विरोध गर्नुपर्ने हुन्छ र मिशन 84 भनेको 84 मा यहाँ सुन्ने बुझ्ने जान्नेले जब राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा वा हाम्रो सभापतिलाई प्रधानमन्त्रीको रूपमा हामीले उभ्याउन सक्यौं भने धेरै नै अन्यायका पक्षहरू चाहिँ मेटेर जाने छन् भन्ने हामीलाई लाग्छ र यो अभियान जारी छ हामी यो सरकारले गरेको यो निर्मम हत्याप्रति घोर भर्सना सहित यो हत्यारो सरकारलाई सरकारमा बस्ने एक मिनेट पनि छुट छैन भन्ने चाहिँ हामीले दबाब सिर्जना गर्न चाहन्छौँ जनताको मूल्य लाई अवमूल्यन गरिएको छ 10 लाख दिएर हत्या दिउसै हत्या गर्न खोजी हत्या गरिएको छ यो सरकार नागरिकको रगतको आहालमा पौडी खेल्नमा मस्त छ नागरिकको लासमाथि चढेर सत्ता प्राप्त गर्नेहरुको असली कर्तुत आज देखिएको छ उनीहरुको असली चरित्र आज उत्ताङ्गो भएको छ नागरिक आज रोजगारी पाउनका निमित्त स्वदेशमा त छैन विदेशमा रोजगारी गर्न खोज्नका निमित्त जाँदै गर्दा यो देशको राज्य सत्ताले उनीहरुको ज्यान लिएर हत्या गर्न चाहन्छ यो हत्याप्रति राष्ट्रिय स्वतन्त्र पार्टी भोट भर्सना र विरोध गर्न चाहन्छ जबसम्म यो देशमा सुशासन हुँदैन तबसम्म हाम्रो यो हाम्रो अभियान सधैँभरि चाल्नु नै रहन्छ हामी चाहे सडकमा निक्लिएर होस् चाहे सदनमा आवाज बुलन्द गरेर होस् हाम्रो आवाजलाई कसैले दबाउन सक्ने छैन हाम्रो अभियान यो सधैँभरि रहिरहनेछ धन्यवाद दर्शकवृन्द देख्न सक्नुहुन्छ यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी चितवनले पनि विरोध सभा निकालेको छ यतिखेर हामी 24 कोटीको दृश्य देखाइरहेका छौँ यो 24 कोटीको दृश्य हो यो देख्न सक्नुहुन्छ विभिन्न ठाउँबाट 24 कोटी आएर विरोध प्रदर्शनमा उत्रिराख्नु भएको छ चितवन आफैमा निलो क्रान्तिको एपिसेन्टर हो हामीले कहिले पनि रक्तिम वा रक्तपातपूर्ण आन्दोलनलाई स्वीकार गर्दैनौँ त्यसैले राज्यले गोली बर्साएर जो मानिसलाई बिच सडकमा गोली हानेर माऱ्यो एउटा रोजगार खोज्ने मानिसलाई उस सँगसँगै अर्को साथी पनि सँगसँगै नरसंहार गरेका छ त्यसका लागि चाहिँ हामीले यो निलो झन्डा देखाएर हामीले चाहिँ शान्तिपूर्ण आन्दोलन गरेका छौँ यो निलो झन्डा त तपाईँको पार्टीकै झन्डा हो नि यो त पार्टीको झन्डा हो यो यसमा स्पष्ट पार्टीको झन्डा हो किनभने राष्ट्रिय स्वतन्त्र पार्टी चितवनले गरेको आयोजना हो कार्यक्रम त्यसैले यसमा निलो झन्डा हुनु स्वाभाविकै छ तर यसको निलो झन्डाभन्दा बढी निलो रङको आशय निलो रङको महत्त्व बुझ्न जरुरी छ खास के हो त यो निलो रङको महत्त्व यो के हो भने नेपालमा जति पनि क्रान्तिहरू भए त्यसमा सबै राता हुन्थे रक्तिम क्रान्ति भन्थ्यौँ अहिले चाहिँ हामीहरूले कुनै पनि विषयहरू राख्नको लागि राज्यसँग राज्यको ध्यानाकर्षण गर्नका लागि शान्तिपूर्ण आन्दोलनको लागि यो निलो झन्डा निलो रङ शान्तिको प्रतीक पनि मानिन्छ त्यो प्रयोग गरेका छौँ यसलाई निलोको अर्थ यसरी बुझ्न पऱ्यो कि जनता संयम छन् र निलो रोजिरहेका छन् जनता सब जब संयमताभन्दा बाहिर जान्छन् त्यस पछाडि निलो झन्डा साइड राख्यो भने
राज्यले निलो झण्डा बोक्ने मान्छे पनि पाउँदैन र हामीले रातो झण्डा बोक्न बाध्य हुन्छ। लालक सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। लालक गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। लालक सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। जनता मार्न पाइदैन, पाइदैन, पाइदैन। जनता मार्न पाइदैन, पाइदैन, पाइदैन। लालक सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। लालक सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे।